नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले हामी कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेका छौं। यसबीचमा यहाँका पनि केही समस्या हुन सक्छन्, गुनासो हुन सक्छन्, केही कुराहरू हुन सक्छन्। ती कुराहरू कहाँ राख्ने भन्ने कौतूहलता हुन सक्छ। यो कौतूहलता मेटाउनका लागि हामी दैनिक रूपमा आउने गर्दछौं र यो कार्यक्रम तपाईहरुकै लागि हो, जहाँ तपाईले आफ्ना कुरा, गुनासा, समस्याहरू राख्न सक्नुहुनेछ। हामी दैनिक रूपमा यो कार्यक्रम लिएर आउने गर्दछौं र यो कार्यक्रमको सम्पर्क नम्बर म सुरुमै यहाँलाई दिन चाहन्छु, जुन रहेको छ 984227 49 075। यो नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यसै गरेर हाम्रो फेसबुक पेज पनि रहेको छ एनटिभी रेस्पोन्स भन्ने, त्यसमा पनि यहाँले आफ्ना कुरा राख्न सक्नुहुनेछ। यसै गरेर हाम्रो इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com। यी सम्पूर्ण माध्यमबाट तपाईले आफ्ना कुरा हामी समक्ष राख्न सक्नुहुनेछ र हामी ती कुराहरू, ती समस्याहरू सम्बन्धित निकाय समक्ष पुर्याउनेछौं र समाधानको पहल गर्नेछौं। यही उद्देश्य लिएर हामीले यो कार्यक्रम निर्माण गरेका हौं, हामी यो कार्यक्रम लिएर आउने गरेका छौं। आज पनि हामीसँग केही विषयवस्तुहरू रहेका छन्, जुन विषयवस्तुमाथि हामी थप स्पष्टता खोज्नेछौं, जानकारीहरू लिनेछौं। सबैभन्दा पहिले हामीसँग एउटा विषय रहेको छ, जुन अहिले कोरोना भाइरस यो कोभिड-19 को महामारी चलिरहँदा अहिले देशका विभिन्न ठाउँमा बाढी पहिरो पनि सँगसँगै गइरहेको छ। यसले गर्दा कोरोना भाइरसको यो संक्रमण फैलिने डर त एकातिर छँदैछ, फेरि अर्कोतर्फ बाढी पहिरो पीडितहरू उहाँहरू घरबार विहीन हुनुभएको छ, उहाँहरूको व्यवस्थापनको पाटो पनि एकातर्फ छ। त्यसैले यिनै विषयवस्तुमा के कसो व्यवस्थापन भइरहेको छ भनेर आज हामी कुराकानी गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय सप्तरीको विपद व्यवस्थापन शाखाका प्रमुख आनन्द ठाकुरज्यू। प्रमुखज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। जसरी अहिले कोरोना भाइरस कोभिड-19 सँग देश नै जुधिरहेको छ, अझ भनौँ यो तथ्याङ्कले के देखाउँछ भने बढी जस्तो यो प्रदेश नम्बर 2 मा यसको संक्रमण धेरै फैलेको भनेर देखाएको छ। यो कोरोना भाइरससँग जुधिरहँदा अहिले फेरि त्यता बाढी पहिरोको प्रकोप पनि भएको छ। कसरी यो व्यवस्थापन गरिरहनु भएको छ? के छ त्यहाँको अहिलेको अवस्था चाहिँ? एकदम सही कुरा भन्नुभयो। अब यो स्पेशली चाहिँ सप्तरी जस्तो जिल्ला जसको चाहिँ पूर्वपट्टि चाहिँ कोशी नदी पनि छ। अब बाढीको हिसाबले पनि हाइली भल्नरेबल जिल्लामध्ये एउटा सप्तरी पनि हो देशमा। अनि पूर्वपट्टि हाम्रो कोशी नदी र पश्चिमपट्टि चाहिँ बलान नदी हाम्रो सिमानामै पर्छ। र साथसाथै चाहिँ यो कोभिड-19 को पनि संक्रमणको कुरा चाहिँ पहिलेदेखि चलिआएको थियो। त्यसमा अहिले यो मनसुनको कारणले पनि त्यसमा चुनौतीहरू थपिएको छ। तर चाहिँ अहिलेसम्म यो सबै कुराहरू चाहिँ व्यवस्थित रूपले चलिरहेछ। हामीले पहिलादेखि पनि विपद व्यवस्थापन समितिको बैठक राखेर यस विषयमा चाहिँ पूर्व तयारीहरू गरिरहेका थियौँ। जिल्लाभित्रका 18वटै पालिकाहरूमा रहेका विपद व्यवस्थापन समितिहरूलाई सक्रिय बनाइसकिएको थियो 1 महिना लगभग अगाडिबाटै। त्यसअनुसार यो कोभिड र मनसुन यो दुईटैलाई सँगसँगै व्यवस्थित गर्ने गरी पालिकाहरूलाई चाहिँ तयारी गरिराख्न, यो प्रतिकार योजना बनाइराख्न हामीले चाहिँ निर्णय गरिसकेका थियौँ र कतिपयले चाहिँ त्यसअनुसार आफ्ना चाहिँ पालिका क्षेत्रमा चाहिँ त्यस प्रकारको योजना बनाइसकेका को अवस्था छ भने जिल्ला स्तरमा पनि कोभिड-19 र मनसुन तयारी प्रतिकार योजना हाम्रो बनिसकेको छ। र जसको साथ चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरिँदै आएको छ। बाढीकै सन्दर्भमा पनि अब हामीले चाहिँ धेरै स्कुलहरूलाई चाहिँ पहिलादेखि क्वारेन्टाइन बनाइसकेको हुँदा अब बाढी आउँदाखेरि पनि रेस्क्यु गरेर रिलिफमा मान्छेहरू चाहिँ सुरक्षित ठाउँमा लानुपर्ने कुरालाई दृष्टिगत गरेर करिब 1 महिना अगाडिबाटै हामीले चाहिँ त्यस्ता सुरक्षित ठाउँहरू, चाहे त्यो विद्यालय नै हो भने पनि क्वारेन्टाइन सञ्चालन नभएका विद्यालयहरू कुन हुन सक्छन् र त्यसका साथसाथै चाहिँ उच्च स्थानमा भएको त्यो विद्यालय हुनु पर्यो वा अरू कुनै सामुदायिक भवन छ भने त्यस्तो भवनहरूलाई चाहिँ पहिचान गरेर राख्ने, रिलिफ मेटेरियलहरू चाहिँ बाँड्नु पर्यो भने त्यसका लागि चाहिँ व्यवस्था गरेर चाहिँ राख्न भनेर चाहिँ पालिकाहरूसँग निरन्तर बैठक अलावा पनि निरन्तर हामी सम्पर्कमा छौँ। र साथसाथै चाहिँ अब खोज तथा उद्धारका लागि पनि हामीले सबैलाई पर्याप्त सामग्रीहरू चाहिँ व्यवस्थित गरेर राख्यौँ। त्यस अन्तर्गत चाहिँ पहिलादेखि रहेको यो जिल्लाको जुन क्षमता छ त्यसमा चाहिँ विगत 1 महिनामा थप वृद्धि गरेर अहिले हामीसँग चाहिँ करिब 7वटा चाहिँ विभिन्न सुरक्षा निकायहरूसँग करिब 7वटा चाहिँ मोटर बोट
यो जनरल बोट के अरे रबर बोट भनेर चाहिँ हुन्छ, यो गरेर लगभग 7वटा चाहिँ बोटहरू छन् हामीसँग। त्यसै गरी हनुमाननगर जस्तो यो जस्तो यो सप्तरीकै यो तिलाठी चाहिँ डुबानमा परेको भनेर अहिले विभिन्न समाचारहरू आइरहेका छन्, त्यहाँको अवस्था चाहिँ कस्तो छ, त्यहाँ कस्तो प्रबन्ध गर्नुभएको छ? होइन, यो तिलाठी कोइलाडी गाउँपालिका सिङ्गै होइन, त्यसको एउटा बहुतै सीमित क्षेत्र खाडो नदीले पहिला बरु चाहिँ धेरै बढी प्रभावित हुने गर्दथ्यो। यसपालि चाहिँ समयमै मैले जसरी अघि भन्दै थिएँ, हामीले चाहिँ यसपालि चाहिँ यो कोभिडको बिचमा लकडाउन हुँदाखेरि पनि सरकारले जब सरकारबाट चाहिँ निर्माण कार्यहरू सुचारू गर्ने स्वीकृति पाइयो, त्यसपछि चाहिँ देखि नै नदी नियन्त्रण र बाढी नियन्त्रणसँग सम्बन्धित विकास योजनाहरूलाई धेरै उच्च प्राथमिकतामा राख्यौँ र जसअनुसार चाहिँ खाडो नदी नियन्त्रणसँग सम्बन्धित कार्यालय जुन छ खाडो नदी नियन्त्रण आयोजना कार्यालय, त्यसले चाहिँ उच्च प्राथमिकताका साथ त्यसलाई नियन्त्रित गर्ने प्रयासहरू गर्यो, जसको परिणामस्वरूप चाहिँ यसपालि अरू वर्षको तुलनामा चाहिँ अहिलेसम्मको अवस्थामा खाडो नदीबाट त्यति धेरै समस्या आएको छैन। तर पनि तपाईँले भनेको कुरो पनि के ठिक छ भने त्यो तिलाठी कोइलाडी गाउँपालिकाको केही क्षेत्रमा चाहिँ अन्तिम बिन्दुमा जहाँ यो खाडो नदी भारततर्फ गएर मिसिन्छ त्यो ठाउँमा थोरै काम बाँकी हुन गएकोले, बाँकी छ जे पनि त्यो कामहरू पुरा हुन नसकेकोले खाडो नदीको जलस्तर धेरै बढ्यो भने तिलाठी कोइलाडी गाउँपालिकाको केही सीमित क्षेत्रमा चाहिँ पानी प्रवेश गर्छ। साथै त्यो पानीको निकास बिन्दुमा अहिले भर्खरै चाहिँ राजविराजबाट पुनौली जोड्ने एउटा सडक निर्माण भइरहेको छ। त्यो सडकमा पनि त्यो पानी चाहिँ एक्जिट हुने ठाउँमा चाहिँ अहिले केही कामहरू हुन बाँकी रहेकोले गर्दा पनि त्यो सडकको कारणले केही ठाउँमा पानी अवरुद्ध हुने कारणले पनि त्यो तिलाठीको केही भागमा चाहिँ पानी पसेको। हजुर, जस्तो अहिले यहाँले भन्नुभयो धेरै व्यवस्थापनको कुराहरू यहाँले बताउनु भयो होइन, तर यो जुन यो कोरोना भाइरस जसले चाहिँ सामाजिक दूरीको कुरा गर्छ, त्यसै गरी सरसफाइ विशेष गरेर त्यसको कुरा गर्छ, मास्कको कुरा गर्छ, अहिले बाढी पहिरो जो पीडित हुनुहुन्छ, जो घरबार विहीन हुनुभएको छ, उहाँहरूले त्यो सरसफाइका कुराहरू, सामाजिक दूरी कायम गर्ने कुरा, मास्क लाउने कुरा त अलिकति उहाँहरूलाई गाह्रो भयो। त्यो हिसाबले अब सङ्क्रमण फैलिने डर त एकातिर छँदैछ। यसका साथै जुन अहिले यो बाढी पहिरोसँगै अर्को समस्या भनेको जुन सर्पदंशको, किनभने सर्पहरू अहिले यो बाढी पहिरोसँगै बाहिर निस्केर टोक्ने, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति जोखिमको अवस्था पनि छ। यो कुराहरूलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ? होइन, यो तराई क्षेत्रमा खास गरेर यो महिनामा सर्पदंशको वास्तवमा चाहिँ घटनाहरू चाहिँ वृद्धि हुने गर्छ, त्यो प्राकृतिकै रूपमा हुने हो। तर चाहिँ अब सर्पदंशको लागि चाहिँ यहाँ पहिला एउटा मात्रै नेपाली सेनाभित्र चाहिँ उपचारको व्यवस्था थियो, त्यसलाई चाहिँ अहिले आएर विगत केही दिनदेखि चाहिँ हामीले चालु वर्षमै हो सम्भवतः एउटा अर्को सर्पदंश उपचार केन्द्रको पनि स्थापना गरिसकेका छौँ। त्यो पाटोलाई चाहिँ त्यसरी र त्यसका साथसाथै पालिकाहरूले पनि यस विषयमा चाहिँ थप सजगता अप्नाउन जनताहरूका माझमा चाहिँ चेतनामूलक प्रचार प्रसारहरू गरिरहेको अवस्था छ भने यो वास्तवमा कोभिडको बिचमा कायम गर्नुपर्ने सामाजिक दूरी र अर्कोतिर चाहिँ अब यो उद्धार गर्नुपर्ने अवस्थामा चाहिँ त्यो चुनौतीपूर्ण त छ नै। त्यो दूरी र स्वास्थ्य सतर्कताका सम्पूर्ण कुराहरूलाई पालन गर्दै ती मान्छेहरूलाई चाहिँ बाढीबाट पनि जोगाउन वास्तवमा पनि चुनौतीपूर्ण त छ नै। तर अहिलेसम्म त्यस्तो ठुलो अवस्था आइन सकेको हो। हामीसँग चाहिँ त्यसरी मान्छेलाई विस्थापित गरेर अन्तर्गत टार्नै पर्ने खालको स्थिति आइन सकेकोले अहिलेसम्म म्यानेज नै भइरहेछ। जस्तै कोरोना भाइरसको कुरा गर्ने हो भने यहाँको जिल्लामा चाहिँ कस्तो छ? कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरू अनि निको भएर जानेहरू अनि यतातिर मृत्युवरण गर्नु परेको त्यो तथ्याङ्कगत रूपमा हेर्ने हो भने कस्तो लिनुहुन्छ आफ्नो जिल्लालाई? यसमा चाहिँ हामी आफ्नो जिल्लालाई के अरे सन्तोषजनक छ भनेर चाहिँ भन्न सक्छौँ। हाम्रो स्थिति चाहिँ अहिलेसम्म सबै पक्षले, स्थानीय निकाय होस्, आम जनसमुदाय होस् र सरकारी पक्षबाट जसका दायित्वभित्र यस कुराहरूलाई नियन्त्रण गर्ने प्रयासहरू गर्नुपर्ने दायित्व थियो, ती सबै कार्यालयहरू सबैको संयुक्त प्रयासबाट अहिलेसम्म हामी यस क्षेत्रलाई यो क्षेत्रमा चाहिँ सन्तोषजनक रूपमा काम गरिरहेको मेरो आफ्नो व्यक्तिगत अनुभूति छ। यो अहिलेसम्मको तथ्याङ्कहरू पनि हेर्ने हो भने हामीले चाहिँ सरकारद्वारा जारी गरिएका स्वास्थ्य प्रोटोकलसँग सम्बन्धित, जाँचसँग सम्बन्धित, PCR परीक्षणसँग सम्बन्धित ती निर्देशनहरूलाई पालन गर्दै हामी चाहिँ यस्ता कुराहरूमा चाहिँ सुरुदेखि चाहिँ अलि संवेदनशील भएर लागिरहेकोले अहिलेसम्म यस जिल्लामा चाहिँ 5000 भन्दा बढी PCR जाँच भइसकेको अवस्था छ। अनि हुन त अब यस्ता डाटाहरू चाहिँ दिनका लागि चाहिँ हामीले एकद्वार प्रणाली मार्फत स्वास्थ्य कार्यालयलाई के अरे तोकेका छौँ। त्यसका एक्ज्याक्ट फिगरहरू चाहिँ त्यतैबाट आउँछन्। तर चाहिँ
अहिलेसम्म सङ्क्रमणको स्थितिले खानेका चाहिँ नियन्त्रणमै छ जस्तो मेरो आफ्नो बुझाइ छ। हस्, धन्यवाद प्रमुखज्यू। उहाँ हुनुहुन्थ्यो सप्तरी जिल्ला प्रशासन कार्यालय को विपद व्यवस्थापन शाखाका प्रमुख। उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो अहिले त्यहाँ कोरोना भाइरसको महामारी सँगसँगै बाढी पहिरो पनि देखिएको छ। बाढी पहिरो त्यसका साथसाथै त्योसँगै निम्तिने सर्पदंश यी लगायतका कुराहरू कसरी व्यवस्थापन गरिरहनु भएको छ, मानिसहरूलाई कसरी सुरक्षित गर्नुभएको छ, उद्धारका पाटोमा हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूकै लागि हो। हामी समसामयिक विषय पनि उत्थान गर्ने गर्दछौँ। त्यसै गरेर यहाँहरूले जे जति गुनासोहरू हामी समक्ष राख्नु भएको छ ती गुनासाहरू पनि हामी सम्बोधन गर्ने प्रयास गर्ने गर्दछौँ। कति गुनासाहरू हामीले तत्कालै पनि सम्बोधन गरेका छौँ भने केही प्रतिनिधि गुनासाहरू हामी यो कार्यक्रममा लिएर आउने गर्दछौँ र यही कार्यक्रम मार्फत हामी सम्बन्धित निकाय समक्ष त्यसको जवाफ पनि माग्ने गर्दछौँ। के भइरहेको छ त्यसको बारेमा जानकारी पनि लिने गर्दै आएका छौँ। हामीसँग अर्को एउटा विषय पनि रहेको छ जुन चाहिँ हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले गुनासो गर्नु भएको हो। यो वैदेशिक रोजगारीको पाटोमा जसरी अहिले लकडाउन छ, लकडाउन केही खुकुलो त भएको छ, तर त्यसका साथसाथै यो उडानहरू सबै केही विशेष उडानहरू मात्र भइरहेका छन्, नर्मल उडानहरू भइरहेका छैनन्। यसबीचमा केही श्रम स्वीकृतिहरू प्राप्त भएको भनेर सूचनाहरू समाचारहरू पनि आइरहेको छ। तर त्यो श्रम स्वीकृति कसलाई दिएको हो, के कसरी दिएको हो, श्रम स्वीकृति त पाएको भन्ने कुराहरू आइरहेको छ, तर फेरि उडानहरू चाहिँ भइरहेका छैनन्। त्यसले गर्दा चाहिँ अप्ठ्यारोमा परेका छौँ। अब यो के हुन्छ त, उडान कहिलेबाट हुन्छ, प्रक्रिया के कस्तो हुन्छ भन्ने कुराहरू हामीलाई आइरहेका छन्। त्यस विषयमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ, हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ वैदेशिक रोजगार विभागका प्रवक्तासँग। यसबीचमा दर्शकवृन्द, म केही यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तो अहिले सङ्क्रमण यो केही दिन यता यो डबल डिजिटमा आएको भन्ने छ। हुन त हिजो फेरि अलिकति बढी नै सङ्क्रमित भएका छन्। यो जुन अहिलेसम्मको सङ्क्रमित हुनेहरूको सङ्ख्या यो 16,945 रहेको छ, यो तथ्याङ्क रहेको छ भने मृत्यु हुनेहरू 38 जना पुगिसकेका छन्। तर यसका साथसाथै फेरि निको हुने सङ्ख्या पनि धेरै रहेको छ, जुन चाहिँ यो 60.7% चाहिँ निको हुनुभएको भनेर छ। यो 10,294 हो र यो हामीले केही साताको यो तथ्याङ्क हेर्ने हो भने निको हुनेहरूको सङ्ख्या लगभग 20%ले बढ्दै गएको छ। भनेपछि यो पक्कै पनि सकारात्मक कुरा हो, राम्रो कुरा हो। हामी यसरी नै जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू निको भएर जानुहुन्छ भन्ने आशा गर्दछौँ र जो सङ्क्रमणबाट बच्नु भएको छ उहाँहरू यसरी नै बचिरहनुहोस् भन्ने आशा पनि गर्न चाहन्छु। फेरि पनि म यहाँलाई हाम्रो विषयवस्तुतर्फ नै जोड्न चाहन्छु, जुन मैले अघि पनि यहाँलाई निवेदन गरेको थिएँ कि यो वैदेशिक रोजगारसँग सम्बन्धित केही गुनासाहरू हामीले आएका छन्, त्यसका बारेमा हामी कुराकानी गर्दैछौँ, जसका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ वैदेशिक रोजगार विभागका प्रवक्ता भोला गुरागाईज्यू। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। प्रवक्ताज्यू, जस्तो हामीलाई केही गुनासाहरू आएका छन् र केही समाचारहरूबाट पनि हामीले केही थाहा पाएका छौँ कि अहिले श्रम स्वीकृति खुल्यो भनेर। यो श्रम स्वीकृति चाहिँ कस्तो श्रम स्वीकृति खुलेको हो त्यो पनि जानकारी गराइदिनु होला। अनि यसका साथसाथै जसले चाहिँ श्रम स्वीकृति पायो तर उहाँहरू चाहिँ को उडान चाहिँ छैन, टिकट चाहिँ हातमा छ, के गर्ने भन्ने गुनासो पनि आएको छ, के भन्नुहुन्छ यसमा? अहिलेको श्रम स्वीकृति भनेको पहिला श्रम स्वीकृति लिएर विदेश गएर बिदामा आएका दाजुभाइ दिदीबहिनीहरूको लागि मात्रै हो। बिल्कुलै नयाँ हिसाबले नयाँ तरिकाले जाने दाजुभाइ दिदीबहिनीहरूको लागि अहिले खुलिसकेका छैन। अब जसले पहिल्यै श्रम स्वीकृति लिनुभएको छ उहाँहरूले चाहिँ चार्टर फ्लाइटको टाइम टेबल मिलाएर, सेड्युल मिलाएर अनि आफू जाने देशले आफूलाई इन्ट्री दिन्छ, कम्पनीले इन्ट्री दिन्छ भने फ्लाइटको टिकटको व्यवस्थापन गरेर जान सक्नुहुन्छ। भनेपछि जो चाहिँ बिदामा, घर बिदामा यता आउनु भएको छ उहाँले चाहिँ श्रम स्वीकृति पाउनु भएको हो, नयाँले चाहिँ पाउनु भएको होइन। अहिलेको व्यवस्था चाहिँ त्यही हो। जो बिदामा आउनुभयो, अब आएर लकडाउनको कारणले यतै अड्किनु भयो, उहाँहरूको सन्दर्भमा अहिलेको चाहिँ श्रम स्वीकृति अथवा पुनः श्रम स्वीकृति खुलेको, नयाँ बिल्कुलै नयाँको लागि चाहिँ छैन। जस्तो उहाँहरूले चाहिँ जुन यो रिटर्न टिकट चाहिँ उहाँहरूले लिनुभएको रहेछ, तर अब यो चार्टर्ड फ्लाइट पनि नभएको भन्ने उहाँले हामीलाई कुरा राख्नु भएको छ। अब के हुन्छ त यो? टिकटको व्यवस्थापन चाहिँ उहाँहरूले आफै गर्नुपर्छ। अब कम्पनीले दिएको टिकटमा अहिले जाने अवस्था छैन, किनभने अहिले व्यावसायिक उडान सुरु भएको छैन। हजुर, व्यावसायिक उडान सुरु नहुँदासम्म कम्पनीले दिएको टिकटको कुनै उपयोग नहुने भयो। त्यस कारणले अहिले इमर्जेन्सीमा जानुपर्ने अवस्थाका साथीभाइहरूले चाहिँ
चार्टर फ्लाइटको तिथि मिति तय गरेर त्यसका लागि आफैले टिकटको व्यवस्था गरेर मात्रै जान सक्नुहुन्छ। भनेपछि उता जुन वैदेशिक रोजगारमा उहाँहरू जानुभएको त त्यतातर्फको कम्पनीले उहाँहरूलाई बोलाएपछि मात्रै त्यो उडान भर्न पाउने हो कि के हो? होइन, उडानको विषय त वैदेशिक रोजगार विभागले व्यवस्थापन गर्ने विषय भएन। नेपाल सरकारले लकडाउन खोलेपछि अथवा व्यावसायिक उडान सुरु भइसक्यो भनिसकेपछि मात्रै व्यावसायिक उडान पनि विभागको क्षेत्राधिकार भनेको श्रम स्वीकृति दिने हो। त्यसमा पनि अहिलेको सन्दर्भमा पुनः श्रम स्वीकृति मात्रै हो। जो बिदामा आउनु भएको छ, जसलाई इमर्जेन्सी परेको छ, जसलाई जानै पर्ने छ, उहाँहरूले चाहिँ चार्टर उडान अब एयरलाइन्सहरूसँग ट्राभल एजेन्सीहरूसँग कन्ट्याक्ट गरेर चार्टर फ्लाइटको टिकटको व्यवस्थापन गरेर अनि जान सक्नुहुन्छ। त्योभन्दा अर्को विकल्प चाहिँ अहिले छैन। जस्तो हामीलाई यसै विषयमा अर्को एउटा गुनासो पनि आएको थियो प्रवक्ताज्यू, जस्तो यो अहिले कति धेरैलाई, किनभने सरकारले त्यही अनुसारको आवेदन खुला आइरहेको छैन म्याम। हजुर प्रवक्ताज्यू, मेरो आवाज सुन्नुभयो? एकदमै सानो स्वरमा सुनेको छु। टुङ्ग्याउनु होला, म पनि अलि व्यस्त छु। हजुर, पक्कै पनि प्रवक्ताज्यू, यो मैले अन्तिम प्रश्न राख्न खोजेको, यो जसरी आवेदन खुला गरियो कि जो जति हुनुहुन्छ उहाँहरू यदि स्वदेश फिर्ता हुन चाहनुहुन्छ भने आवेदन दिन सक्नुहुन्छ भनेर, त्यो आवेदन धेरै नै आएको छ। तर अहिले जसरी स्वदेश फिर्ता ल्याएको छ त्यो धेरै थोरै सङ्ख्यामा छ भनेपछि त्यो बाँकी जो आवेदन दिनुभएको छ उहाँहरूले चाहिँ कहिले अब स्वदेश फिर्ता ल्याउनुहुन्छ भनेर एउटा गुनासो हामीलाई आएको थियो। यस विषयमा केही भन्नुहुन्छ यहाँ? यसको ठ्याक्कै जवाब दिने अधिकारी पदाधिकारी म होइन, तर मैले बुझेसम्म नेपाल फर्किन चाहने साथीभाइहरूले दूतावासले खोलेको फर्म भर्नु भएको छ। दूतावासले उहाँहरूको कन्डिसन अनुसार प्रायोरिटी लिस्ट तयार गरिराखेको छ। त्यो प्रायोरिटी लिस्टका आधारमा दूतावासले गरेको व्यवस्थापनका तरिकाले उहाँहरू नेपाल फिर्न सक्नुहुन्छ। अहिले मैले भन्न सक्ने विषय यति नै हो। हजुर, हस्, धन्यवाद प्रवक्ताजी यहाँलाई। दर्शकवृन्द, तपाईँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका प्रवक्ता भोला गुरागाईज्यू। अहिले जति पनि वैदेशिक रोजगारसँग सम्बन्धित हामीलाई केही गुनासाहरू आएका थिए, केही कुराहरू आएका थिए, त्यसै बारेमा हामीले उहाँसँग बुझ्यौँ। उहाँले केही प्रश्न पनि पारिदिनु भएको छ। केही कुराहरू चाहिँ उहाँको क्षेत्राधिकारभित्र पर्दैन, त्यो सरकारले नै हेर्छ। सरकारले निर्णय नगरुन्जेलसम्म त्यो केही भन्न नसकिने अवस्था भनेर हामीलाई जानकारी दिनुभयो। पक्कै पनि यहाँहरूले आफ्ना केही समस्याहरू छन् भने हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। जसरी अहिले सङ्क्रमण केही दिनमा कम भएको देखिन्छ, तर फेरि हिजो केही बढेको भनेर पनि देखाएको छ। त्यसैले पनि हामी सतर्क हुनुपर्ने जरुरी छँदै नै छ। तर यस विषयमा फेरि पनि एउटा के चाहिँ सुखद समाचार छ भने चाहिँ यो 5 वटा जिल्ला चाहिँ फेरि पनि सङ्क्रमितहरूको यो 0 सङ्ख्या रहेको जिल्ला भनेर यो तथ्याङ्कले देखाएको छ। धनकुटा, भोजपुर, मुस्ताङ, मनाङ र हुम्ला। यसरी नै सबै जिल्लाहरू सङ्क्रमण मुक्त हुन्, हामी यही कामना गर्दछौँ। साथै यहाँले पनि आफ्नो जति पनि स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनु पर्ने हो त्यो सतर्कता अपनाउन आह्वान पनि गर्न चाहन्छौँ। र फेरि पनि यहाँले आफ्नो समस्या राख्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको नम्बर 9847 49075। यसै गरेर फेसबुक पेज एनटिभी रेस्पोन्स अनि इमेल आइडी ntvcovid19response@gmail.com। यी सम्पूर्ण माध्यममा यहाँहरूले आफ्ना कुराहरू, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। यसको साथै अन्य केही निकायहरू पनि छन् जुन निकाय तपाईँकै कुराहरू सुन्नका लागि, तपाईँकै गुनासाहरू सुन्नका लागि, तपाईँकै समस्या समाधान गर्नका लागि तम तयार भएर बसेको छ। जस्तो गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरी छ, जुन 100 नम्बर रहेको छ, टोल फ्री नम्बर। यसमा पनि यहाँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, समस्या राख्न सक्नुहुनेछ। यसै गरेर हेलो सरकार पनि रहेको छ, 1111 नम्बर यसको रहेको छ। यसको साथै यसको वेबसाइट रहेको छ www.gunaso.opmcm.gov.np। यसमा पनि यहाँले भिजिट गर्न सक्नुहुनेछ। आफ्ना कुराहरू केही छन् भने त्यहाँबाट पनि केही प्रश्न हुन सक्छ, त्यो कुरा यहाँले हेर्न सक्नुहुनेछ। यसै गरेर हेलो सरकार अन्तर्गतकै फेसबुक, ट्विटर पनि रहेको छ यसै नाममा, यहाँले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। यसै गरेर यहाँसँग केही स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छन्, त्यो कुराहरू तपाईँले मेटाउन चाहनुहुन्छ भनेदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर रहेको छ 1115। यसमा पनि यहाँले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। र फेरि पनि वैदेशिक रोजगारसँग सम्बन्धित केही समस्याहरू यहाँलाई छन् भनेदेखि वैदेशिक रोजगार विभागको महानिर्देशक कुमार दाहालज्यूले आफ्नै मोबाइल नम्बर पनि दिनुभएको छ हामीलाई। त्यो मोबाइल नम्बर फेरि पनि म यहाँलाई दिन चाहन्छु, 98511088 715। यसमा पनि आफूलाई केही लागेको कुराहरू, आफ्ना समस्याहरू डाइरेक्ट फोन गरेर पनि यहाँले त्यसको समाधान
समाधान खोज्न सक्नुहुनेछ भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि प्रदेशगत रूपमा आफ्ना सम्पर्क व्यक्तिहरू तोकेको छ। ती सम्पर्क व्यक्ति मार्फत पनि आफ्नो कुराहरू यहाँले राख्न सक्नुहुनेछ, समस्या समाधानको पहल गर्न सक्नुहुनेछ। साथसाथै हामी छँदैछौँ, हामीलाई यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी 24 घण्टा खुल्ला छौँ। हाम्रा यी जुन पनि मैले 3टा माध्यम बताएँ त्यो 3टै माध्यमबाट तपाईँले चाहिँ आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। हामी दैनिक रूपमा आउने गर्दछौँ दर्शकवृन्द। कार्यक्रमको समय आजका लागि भने यति नै। हामी भोलि फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।